हेलो गाइज, ऑल अफ यू सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। वेलकम छ मेरो काभ्रे लिकिङ युट्युब च्यानलमा। र आज चाहिँ यस काभ्रे लिकिङ 0601 भाइरल गाडीको मोड आउँदैछ 2 गते। सो सबैजना रेडी हुनुहोला, 2 गते चाहिँ रिलिज हुन्छ यो बस मोड। र डाउनलोड लिङ्क चाहिँ हाम्रो एसबी मोडलाई मोडमा हुन्छ। र एसबी मोडलाई धेरै धेरै धन्यवाद यो बसको मोड बनाएकोमा, र अरू साथीहरूलाई पनि नेपनेक्स मोड जस्तो साथीहरूलाई नै सबैलाई धन्यवाद छ। र यो मोड चाहिँ एकदमै राम्रो रहेको छ, सबैले युज गरेर हेर्न सक्नुहुन्छ। र पछि यसमा अपडेट धेरै नै आउँछ, सो किप वाचिङ होइन। भिडियो चाहिँ एकदमै राम्रो पनि छ, सो सबैले हेर्न सक्नुहुन्छ। र 2 गते चाहिँ रिलिज हुने यो बसको मोडलाई, सबैले माया गरिदिनु होला। र अब लागौँ हाम्रो भिडियोतर्फ। र कतिको चाहिँ राम्रो छ, मैले एकदमै भिडियो बनाएर हालेको छु।